हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज चाहिँ हामी बिबिएस फर्स्ट इयरको च्याप्टर 2 पढ्दैछौँ है त। च्याप्टर 2 मा रहेको चाहिँ हाम्रो मार्केट इक्विलिब्रियम एन्ड द इफिसियन्सीको बारेमा। र आज चाहिँ हाम्रो रहेको छ विशेष गरी यहाँ पार्ट 3 है त, यो कुरा भयो। र यदि हजुरहरूले यसभन्दा अघिका जुन हाम्रो पार्ट 1 र पार्ट 2 हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, जसमा चाहिँ हामीले यो डिमान्डको बारेमा, डिमान्ड ल अफ द डिमान्ड भयो, र साथसाथै हामीले यसरी डिमान्ड सेड्युल र डिमान्डको कर्भहरूका साथै हाम्रो डिटर्मिनेन्ट्स अफ द डिमान्डको बारेमा, र साथै हाम्रो डिमान्ड फङ्सनको टाइप, डिमान्ड फङ्सन भइहाल्यो। र यसै गरी हामीले सप्लाईको कुरा भयो, सप्लाई अफ द ल, र यसरी सप्लाई सेड्युल, सप्लाई कर्भहरूका साथै हाम्रो यो सप्लाईको चाहिँ हामीले कसरी डिटर्मिनेन्ट्स गर्न सक्छौँ त, कसरी डिटर्माइन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले अलरेडी कभर गरिसकेका छौँ है त। र आज चाहिँ हामी यहाँ विशेष गरी मेन सप्लाई फङ्सनको बारेमा चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ है त। यहाँ रहेको छ हाम्रो यहाँ आजको लागि यहाँ क्वेसन रहेको छ सप्लाई फङ्सन है त। सप्लाई भन्ने कुरा त अब हामीलाई थाहा नै भयो। जुन अब हाम्रो हेरौँ त यहाँ सप्लाई फङ्सन भन्ने के रहेछ भन्दा, जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ सप्लाई भन्ने बित्तिकै है त, सप्लाई फङ्सन भन्ने बित्तिकै चाहिँ यसले चाहिँ एउटा यस्तो फङ्सनल रिलेसनसिप चाहिँ सोच गर्ने गर्दछ। कसको फङ्सनल रिलेसनसिप भन्दा, जुन हाम्रो सप्लाई अफ द कमोडिटी र यससँग सम्बन्धित यसको भेरियस डिटर्मिनेन्ट्सहरू हुन्छ नि, हो यसको चाहिँ त्यो बिचको चाहिँ एउटा फङ्सनल रिलेसनसिप, कसरी चाहिँ यिनीहरू चाहिँ एकअर्का बिच अन्तर सम्बन्धित, कसरी चाहिँ यिनीहरूले काम गर्छ एकअर्कासँग भन्ने कुरा चाहिँ यहाँ हामी हेर्न जाँदैछ है। त्यसको रिलेसनसिप चाहिँ सबै हाम्रो सप्लाई फङ्सनले चाहिँ देखाउने गर्दछ। अब हामी यसलाई भन्न सक्छौँ के भन्दा, जस्तै हाम्रो सप्लाई फङ्सन इज डिफाइन्ड है त, इज डिफाइन्ड एज द फङ्सनल रिलेसनसिप, defined as a functional relationship between supply of a commodity and its various है त, and its various determinants भन्ने कुरा भयो। जुन हाम्रो यो भेरियस डिटर्मिनेन्ट्सभित्र चाहिँ अब हाम्रो विशेष गरी पढ्ने भनेको, अब हामीले यसअघिका क्लासमा हामीले अलरेडी हेरिसकेका छौँ त्यो डिटर्मिनेन्ट्सहरू अन्तर्गत। जस्तै अब हाम्रो के पर्छ त, जस्तै हामीले यहाँ हेरेका थियौँ के थियो हाम्रो यसमा डिटर्मिनेन्ट्सहरू अन्तर्गत, जस्तै प्राइस अफ द अदर गुड्स अथवा प्राइस अफ द कमोडिटीको कुरा आयो है। यसमा के भयो त भन्दा हाम्रो यहाँ प्राइस अफ कमोडिटी हुने भयो। र त्यति मात्र नभएर अब जुन प्रोड्युसरले चाहिँ युज गर्ने अब के हुन्छ गोलहरू भयो है, अथवा टेक्नोलोजीको कुरा आउने भयो चाहिँ है त यसमा। जस्तै हाम्रो गोल अफ प्रोड्युसर्सहरू भयो, र अरू के पनि सकिन्छ भन्दा टेक्नोलोजीको कुरा आयो। जस्तै स्टेट अफ टेक्नोलोजी, कति मात्रामा टेक्नोलोजी युज गरेको छ भन्ने कुरा आयो। र अब त्यति मात्र नभएर चाहिँ जुन हाम्रो प्राइसेस रहेको हुन्छ, हो त्यो प्राइसेसको चाहिँ अब के हुन्छ त, जस्तै अब हामी यहाँ हेर्न सक्छौँ यसमा प्राइसेस अफ द अदर गुड्स है त, प्राइसेस अफ हाम्रो यसमा के हुन्छ त, यसमा भन्दा प्राइसेस अफ रिलेटेड गुड्स अथवा हाम्रो अदर गुड्स भन्ने कुरा आयो है त। यो कुराहरू हुने भयो। यसै हाम्रो एउटा सेक्टर अब थाहा नै छ। अब हामीले के हेरेको थियो भनेर, जस्तै एक्सपेक्टेसन है त, फ्युचर एक्सपेक्टेसन कुरा आउने भयो, ट्याक्स एन्ड द सब्सिडी हुने भयो, जुन हाम्रो डेभलपमेन्ट अफ द इन्फ्रास्ट्रक्चरको भयो, जस्तै फ्याक्टर अफ द प्रोडक्सनको भयो, हो यिनै कुराहरू त हो नि हाम्रो है यो डिटर्मिनेन्ट्स अन्तर्गत। हो यो त्यो डिटर्मिनेन्ट्सहरू र जुन हाम्रो सप्लाई अफ द कमोडिटी हुन्छ, हो तिनीहरूको चाहिँ फङ्सनल, तिनीहरू बिचको चाहिँ जुन फङ्सनल रिलेसनसिप हुन्छ, हो त्यसलाई सोच गर्ने काम चाहिँ हाम्रो चाहिँ यो सप्लाई फङ्सनले चाहिँ गर्ने गर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको चाहिँ हामी पाउँछौँ है त। अब यसका साथै अब यहाँ के छ भन्दाखेरि अरू कुरा है त, अरू कुरा हाम्रो यहाँ रहेको छ प्राइसेस अफ द अदर गुड्स एक्सेट्रा भन्ने कुरा त भइहाल्यो। अब हामीले अब जुन हाम्रो सप्लाई फङ्सनमा रहेको अरू हाम्रो यो के हुन्छ त, जस्तै अरू डिटर्मिनेन्ट्सहरूलाई चाहिँ हामीले के राख्छौँ भन्दा चाहिँ कन्स्ट्यान्ट राख्छौँ है, त्यसलाई के राख्छौँ कन्स्ट्यान्ट है त।
यसलाई हामीले के राख्छौँ त कन्स्ट्यान्ट। यदि कन्स्ट्यान्ट छ तर हाम्रो यो प्राइस अफ द कमोडिटी बाहेक चाहिँ अरू डिटर्मिनेन्ट चाहिँ सबै कन्स्ट्यान्ट छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो यो सप्लाई फङ्सन है त, त्यस्तो अवस्थामा हाम्रो के भन्दा सप्लाई फङ्सन है त। त्यस्तो अवस्थामा यो जुन हाम्रो सप्लाई फङ्सन रहेको छ हो, त्यो सप्लाई फङ्सनले चाहिँ अब कस्तो देखिन्छ भन्दा जस्तै हाम्रो यहाँ रहेको छ यो एउटा कमोडिटी यक्सको चाहिँ के हो त भन्दा सप्लाई, र यसरी फङ्सन अफ द यसको चाहिँ प्राइस अफ द कमोडिटी यसरी देखिन्छ। तर यदि चाहिँ यो सबै चाहिँ के छ भन्दाखेरि भेराइबल, के छ भेराइबल छ भनेदेखि है त, त्यस्तो अवस्थामा अब यो सप्लाई फङ्सन है त हाम्रो के हुन्छ त्यसमा, यो हाम्रो सप्लाई अफ द गुड्स अथवा कमोडिटी यक्स इक्वल्स टु हाम्रो फङ्सन अफ सबै भेरिएबल हो नि त, त्यही भएर चाहिँ हाम्रो सबै आउने भयो है त। यसरी यो हुने भयो हाम्रो कमोडिटी यक्सको प्राइस भयो, र यसरी अब अरू रिलेटेड गुड्सको चाहिँ अथवा अरू जुन हाम्रो सम्बन्धित गुड्सको चाहिँ प्राइस भइहाल्यो है, त्यो कुराहरू आउने भयो। र त्यसका साथै अब हाम्रो जुन फ्याक्टर अफ द प्रोडक्सन हुन्छ नि, जस्तै प्राइस अफ फ्याक्टर अफ द प्रोडक्सन, प्राइस अफ फ्याक्टर अफ द प्रोडक्सन है, र त्यसको साथै अब अरू पनि हुनसक्छ नि, जस्तै स्टेट अफ द टेक्नोलोजी भयो हाम्रो। यहाँ हुन त फ्याक्टर अफ द प्रोडक्सन यसरी लेख्ने होइन, यहाँ मिस्टेक भएछ है, जसमा चाहिँ अब हामीले सर्ट फर्म युज पनि गर्न सक्छ नि है त। यसलाई पिएफ भने चाहिँ हाम्रो फ्याक्टर अफ द प्रोडक्सन भइहाल्यो, र अब त्यसपछि अर्को भनेको यो टी भनेको हाम्रो स्टेट अफ द टेक्नोलोजी भइहाल्यो, र हाम्रो जी भन्ने बित्तिकै अब गोल अफ द प्रोड्युसर हुने भइहाल्यो। यो अब यन भन्ने बित्तिकै नम्बर अफ द सेलर्स अर द फर्म्स अर द प्रोड्युसर है त, यो सबै हाम्रो डिटर्मिनेन्ट्स अन्तर्गत नै आउने गर्दछ। र यसको ठाउँमा चाहिँ तपाईँहरूले जुन हामीले अगाडि पढाएको थियो नि यो ट्याक्स एन्ड द सब्सिडिज, यो नेचुरल फ्याक्टरहरू, यो डेभलपमेन्ट अफ द इन्फ्रास्ट्रक्चर, त्यसलाई पनि राख्दाखेरि हुन्छ है त, त्यो कुराहरू भयो यसमा। जहाँ चाहिँ अब हामी हेर्न सक्छौँ वेयर अब के हुन्छ भन्दा यस यक्स भनेको चाहिँ के हो भन्दा जस्तै हाम्रो सप्लाई फर है त, सप्लाई फर के हो भन्दा गुड्स है त, सप्लाई फर गुड्स यक्सको कुरा आयो। र यसै गरी अब हाम्रो यहाँ पिएक्स भन्ने बित्तिकै के हो भन्दा जस्तै यहाँ रहेको छ प्राइस अफ गुड है त, प्राइस अफ गुड यक्स। र यसै गरी अब हाम्रो यहाँ रहेको छ पिवाई भन्ने है त, पिवाई भनेको चाहिँ प्राइस फर अदर गुड्स है त, अदर गुड्स अथवा एउटा गुड्सको बारेमा भनौँ न, गुड्स यक्स भनेर भन्न सक्छौँ हामीले यसरी। यसमा यक्स भन्दा नि वाइ हो, हाम्रो यक्स त मेन गुड भइहाल्यो, यो कुराहरू हुने भयो है त। र यसका साथै अब हाम्रो यहाँ के छ टी भन्ने बित्तिकै है त, टी भन्ने बित्तिकै हाम्रो स्टेट अफ द टेक्नोलोजीको कुरा आउने भयो, स्टेट अफ टेक्नोलोजी। र साथै अब यसपछि अब हाम्रो पिएफ भन्ने बित्तिकै त अब हामीलाई थाहा नै छ फ्याक्टर अफ द प्रोडक्सनको कुरा आयो, त्यसको चाहिँ प्राइसेसहरू भयो है, प्राइस अफ फ्याक्टर्स अफ प्रोडक्सन, प्राइस अफ फ्याक्टर्स अफ प्रोडक्सनको कुरा आउने भयो। र त्यसै गरी अब हाम्रो यहाँ जस्तै हाम्रो जी भन्ने कुरा के हुन्छ भन्दा जी भन्ने बित्तिकै हाम्रो गोल अफ द प्रोड्युसरको कुरा आउने भयो, गोल अफ द के हो भन्दा प्रोड्युसर भन्ने कुरा भयो, गोल अफ द प्रोड्युसरको कुरा आउने भयो। र यसपछि यन भन्ने बित्तिकै अब हाम्रो के भन्दा नम्बर अफ द सेलर है त, के छ हाम्रो यसमा नम्बर अफ सेलर। हाम्रो डिटर्मिनेन्ट्सहरू त धेरै छ कि यो सप्लाईलाई अफेक्ट गर्ने फ्याक्टर अथवा डिटर्मिनेन्ट्सहरू हाम्रो थुप्रै नै रहेको छ है त। यसमा रह्यो हाम्रो नम्बर अफ सेलर्स, नम्बर अफ सेलर्स अर फर्म्स अर प्रोड्युसर्स है, यी कुराहरू चाहिँ हाम्रो चाहिँ आउने भयो। अब यो भयो हाम्रो सबै यो सप्लाई फङ्सनको बारेमा। अब हामीले सप्लाई फङ्सन पनि दुईवटा टाइपको चाहिँ सप्लाई फङ्सन चाहिँ हामी देख्न सक्छौँ। एउटा भनेको हाम्रो लिनियर सप्लाई फङ्सन र अर्को भनेको हाम्रो नन लिनियर सप्लाई फङ्सन। जस्तै हाम्रो यो डिमान्डमा थियो, डिमान्डमा पनि हाम्रो के थियो, डिमान्ड फङ्सनमा पनि हाम्रो रहेको थियो। जस्तै अब के थियो भन्दा जुन हाम्रो डिमान्ड सप्लाई फङ्सन अन्तर्गत अब हामीले के देख्न सक्थ्यो त, जस्तै अब हाम्रो यहाँ हुन सकिन्छ डिमान्ड सप्लाई फङ्सन अन्तर्गत जस्तै हाम्रो लिनियर डिमान्ड फङ्सन, नन लिनियर डिमान्ड फङ्सन लगभग एउटै हो है त, यो चाहिँ लगभग एउटै हो। तर त्यही पनि अब हाम्रो यहाँ फरक त परिहाल्छ नि है, एउटा न एउटा कुरामा त टर्महरूमा फरक हुने भयो नि त। त्यो सप्लाईको यो सप्लाई भयो, अर्को हाम्रो डिमान्डको कुरा हुने भयो त यसमा। जस्तै अब हाम्रो यहाँ रहेको छ टाइप्स अफ के हो त भन्दा सप्लाई फङ्सन है त,
टाइप्स अफ सप्लाई फङ्सन अन्तर्गत हामी यहाँ सुरुमा देख्न सक्छौँ है त। टाइप्स अफ द सप्लाई फङ्सन अन्तर्गत नम्बर 1 मा रहेको छ हाम्रो लिनियर है त। के छ हाम्रो यसमा लिनियर सप्लाई फङ्सन भन्ने कुरा भयो है त। लिनियर सप्लाई फङ्सन यो कुरा आउनु भयो। अब यसरी जुन हाम्रो लिनियर सप्लाई फङ्सन भन्ने बित्तिकै अब के हो भनेर पनि थाहा हुनु पर्यो। जुन हाम्रो यदि चाहिँ यो जुन हाम्रो सप्लाई कर्भ हुन्छ हो त्यो चाहिँ जहिले पनि के हुन्छ त यसको स्लोप अफ द सप्लाई कर्भ चाहिँ यदि रिमेन कन्स्ट्यान्ट हुन्छ थ्रु आउट इट्स लेन्थ हो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ के हुने भयो भन्दाखेरि यो चाहिँ हाम्रो के हुने भयो त यो भनेको हाम्रो लिनियर सप्लाई अफ द सप्लाई फङ्सन हुने भयो है। भनेपछि अब हाम्रो यहाँ डेफिनेसन रहेको छ। हाम्रो सर्ट क्वेसनमा पनि कहिलेकाहीँ अब 2 मार्क्समा लिनियर सप्लाई फङ्सनको डेफिनेसन लेख भनेर पनि हामीलाई सोध्छ है त। यहाँ रहेको छ if slope of the है त if slope of the supply कर्भ है त if slope of the supply कर्भ के छ हाम्रो यसमा है त सप्लाई कर्भ रिमेन्स कन्स्ट्यान्ट है त रिमेन्स कन्स्ट्यान्ट थ्रु आउट है त थ्रु आउट इट्स लेन्थ इट इज लिनियर है त इट इज के छ त लिनियर सप्लाई फङ्सन भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यो के रहेछ भन्दा यो भनेको चाहिँ इट इज लिनियर सप्लाई फङ्सन भन्ने कुरा चाहिँ हाम्रो यहाँ आयो। र अब हामी हेर्न सक्छौँ जुन हाम्रो लिनियर फङ्सनलाई चाहिँ हामीले एक्सप्रेस गर्न सक्छौँ है त। हेरौँ यसमा के छ भन्दा द लिनियर सप्लाई फङ्सन द लिनियर सप्लाई फङ्सन क्यान बी के हुन्छ त क्यान बी एक्सप्रेस्ड है त क्यान बी एक्सप्रेस्ड एज फलोज भन्ने कुरा भयो है त। त्यो चाहिँ कुरा हाम्रो यहाँ रहेको छ। जस्तै हाम्रो यहाँ रहेको छ यो यस यक्स भनेको चाहिँ सप्लाई अफ द गुड यक्स है र हाम्रो ए प्लस बी अब हाम्रो यहाँ पी यक्स भन्ने कुरा है। यो दुईवटा यो बी र पी को बिच यहाँ मल्टिप्लाईको चाहिँ यहाँ साइन रहेको छ जसमा चाहिँ अब यो एकदम याद गर्नु है यसको बेसिसमा चाहिँ हामीले जुन न्युमेरिकल पोर्सनहरूको चाहिँ जुन हिसाबहरू हुन्छ त्यो चाहिँ हामी गर्छौँ है त। जुन हाम्रो यहाँ रहेको छ यस यक्स है त वेयर हामी यहाँ वेयर भनेर लेखौँ। जस्तै यहाँ रहेको छ हाम्रो वेयर यस यक्स भन्ने बित्तिकै के हो त भन्दा हाम्रो सप्लाई अफ है त सप्लाई अफ गुड यक्स भन्ने कुरा भयो। र यसै गरी जुन हाम्रो यो ए रहेको छ यो ए भने चाहिँ के रहेछ भन्दा चाहिँ अटोनोमस है त अटोनोमस सप्लाई अर यसलाई के भन्छ हाम्रो सप्लाई चाहिँ केमा भन्दा सप्लाई एट जेरो प्राइस भन्ने कुरा चाहिँ हामी बुझ्छौँ है त। यसरी सप्लाई एट के हो त भन्दा जेरो प्राइस एट जेरो प्राइस भन्ने कुरा चाहिँ यहाँ पुग्यो है त। यसै गरी अब हाम्रो नम्बर बीमा चाहिँ जस्तै के हुन्छ भन्दा चाहिँ यो भनेको चाहिँ अब स्लोप अफ द सप्लाई कर्भ भनेर चाहिँ बुझिन्छ है त स्लोप अफ सप्लाई कर्भ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र यसै गरी हाम्रो यहाँ रहेको छ पिएक्स भन्ने बित्तिकै के छ भन्दा चाहिँ हाम्रो यहाँ रहेको छ प्राइस अफ द गुड है त प्राइस अफ द गुड यक्स भन्ने कुरा भयो है त। यो कुराहरू चाहिँ आउने भयो। यति कुराहरू थाहा पऱ्यो। यो इक्वेसन जुन रहेको छ हाम्रो यो नम्बर आएमा एकदमै इम्पोर्टेन्ट रहेको छ है त। यसकै बेसिसमा चाहिँ हामीले विभिन्न प्रकारका सल्युसनहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त। यो कुराहरू चाहिँ यहाँ आउने भयो। र अब अझै हामी यहाँ हेर्न जान्छौँ जुन हाम्रो यहाँ के रहेछ भन्दा जुन हाम्रो यसको चाहिँ एउटा फिगर अनुसार फिगरबाट पनि एकचोटि हामी हेरौँ न त। जस्तै हाम्रो यो लिनियर सप्लाई फङ्सनको चाहिँ है जसलाई चाहिँ अब हामीले डायग्रामको थ्रुबाट पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि हेर्न सक्छौँ। जस्तै अब हाम्रो यहाँ एउटा डायग्राम रहेको छ है त के छ हाम्रो एउटा यहाँ डायग्राम रहेको छ। यसमा एउटा के हुन्छ यहाँ त यो हाम्रो एक्स एक्सिस भयो यो चाहिँ हाम्रो वाइ एक्सिस भयो है त। यसमा जस्तै अब हाम्रो एक्स एक्सिस भनेको चाहिँ यो क्वान्टिटी है त के छ हाम्रो यो भनेको क्वान्टिटी भयो। र यसरी हाम्रो वाइ एक्सिस भनेको चाहिँ के भयो भन्दा चाहिँ प्राइसको कुरा आउने भयो प्राइस अर्थात् मूल्यको कुरा आउने भयो। जुन हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो लिनियर सप्लाई कर्भ चाहिँ अब हामीले देखाउँछ है त डायग्राममा चाहिँ यो के छ हाम्रो यहाँ हेरौँ है त। यसमा यो रहेको छ जुन यो भनेको चाहिँ हाम्रो के हो भन्दा
लिनियर सप्लाई कर्भ भनिन्छ। यसलाई चाहिँ के भन्छौँ त हामीले? यसलाई यसदेखि यससम्म पुगेकोलाई हामी के भन्छौँ? लिनियर सप्लाई कर्भ है त। लिनियर सप्लाई कर्भ भनेर चाहिँ हामी यसरी बुझ्छौँ। सप्लाई कर्भ फङ्सन पनि भन्छौँ है त। फङ्सन भनेर बुझ्ने भयो। जुन चाहिँ हाम्रो के हुन्छ त? स्लोपिङ अपवार्ड हुन्छ है त। स्लोपिङ के हुन्छ त? अपवार्ड हुने गर्दछ। यो हाम्रो लिनियर डिमान्ड फङ्सन के हुन्थ्यो त? डाउनवर्ड हुन्थ्यो। यो चाहिँ हाम्रो के भयो त भन्दा स्लोपिङ अपवार्ड है त। यो कुराहरू हुने भयो। यसरी माथि जान्छ भन्ने खोजेको कि स्लोपिङ अपवार्ड हुँदै यसरी जाने भयो भन्ने कुरा भयो यसमा यसरी है त। यो कुराहरू हुने भयो र साथै अब जुन हाम्रो यो स्लोप चाहिँ के हुन्छ त? कन्स्ट्यान्ट हुने गर्दछ। जति धेरै लम्बिँदै गयो यो चाहिँ जहिले पनि यसरी कन्स्ट्यान्ट भएर यसरी जान्छ अरे के। कुनै पनि पोइन्टमा चाहिँ है अलिकतिमा मिलेन यसरी कन्स्ट्यान्ट भएर यसरी जान्छ अरे। यसरी सिधा भएर चाहिँ गइरहेको छ भने, न कि यो अब जस्तै अनि यस्तो यस्तो भएर चाहिँ जाँदैन भन्ने कुरा गरे है त। यो कुराहरू भयो। जुन हाम्रो यहाँ रहेको छ यो यक्स इन्टरसेप्ट अन्तर्गत यो यक्स इन्टरसेप्टको चाहिँ यो हाम्रो यो जस्तै मानौँ यसको एउटा हाम्रो छाया जस्तै बनाऊ है त। यो जुन छाया जस्तो रहेछ हो यो चाहिँ हाम्रो क्वान्टिटी मानौँ र यसपछि यो जुन हाम्रो जेरो लेभल हो नि यो जेरो लेभलदेखि यो हाम्रो क्यु लेभलसम्मको चाहिँ यो हाम्रो ए हो। यो ए भनेको चाहिँ के रहेछ भन्दाखेरि अटोनोमस सप्लाई, जसमा चाहिँ प्राइस चाहिँ 0 हुन्छ भन्ने कुरा रह्यो है त। जसमा चाहिँ के हुन्छ त? प्राइस चाहिँ 0 हुन्छ भन्ने कुरा रह्यो है त। यसरी चाहिँ अब हामीले हेर्न सक्यौँ। यति नै हो लगभग हाम्रो है त। भनेपछि हाम्रो ए भने चाहिँ अटोनोमस के हो भन्दा सप्लाई हो जसमा चाहिँ प्राइस चाहिँ 0 हुने गर्छ भन्ने कुरा भयो। यो भयो हाम्रो लिनियर सप्लाई फङ्सन है त। अब हाम्रो यहाँ आउँछ नम्बर 2 मा नन लिनियर है त। नन लिनियर सप्लाई फङ्सनको चाहिँ कुरा हुने भयो। अब यो नन लिनियर सप्लाई फङ्सनमा चाहिँ अब हाम्रो के भन्छ भन्दा हेरौँ है त। यसमा चाहिँ जुन अब यो चाहिँ ठ्याक्कै जुन सप्लाई कर्भ हुन्छ त्यो चाहिँ रिमेन्स कन्स्ट्यान्ट थ्रु आउट इट्स लेन्थ नभएर चाहिँ यो चाहिँ अब के हुन्छ त? चेन्जेस हुन्छ क्या। कन्स्ट्यान्ट नभएर चाहिँ यो चाहिँ चेन्जेस हुन्छ थ्रु आउट द इट्स लेन्थ भन्ने कुरा भयो है त। र यसको हेरौँ त हाम्रो नन लिनियर सप्लाई फङ्सन अन्तर्गत हामी हेर्न सक्छौँ यहाँ इफ स्लोप अफ द है त। इफ स्लोप अफ द सप्लाई है त। इफ द स्लोप अफ द सप्लाई कर्भ changes है त। changes throughout its length it is called के भन्छ यसलाई? नन लिनियर है। यो चाहिँ हाम्रो 2 मार्क्समा पनि सोधिन्छ प्लस 10 मार्क्सको लागि पनि इम्पोर्टेन्ट कुरा भइहाल्यो है। इट इज कल्ड हाम्रो के हो त? नन लिनियर है त। नन लिनियर सप्लाई फङ्सन्स भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त यसरी। यो कुराहरू भयो र जुन हाम्रो नन लिनियर फङ्सनलाई चाहिँ हामीले यसरी एक्सप्रेस गर्न सक्छौँ है त। अब हामी यहाँ लेख्छौँ नन लिनियर सप्लाई फङ्सन्स है त। हाम्रो हल्का यहाँ बाहिर पानी परेर चाहिँ यसको साउन्ड आयो होला है साँच्चै हाम्रो यसमा। नन लिनियर सप्लाई फङ्सन्स क्यान बी के हुन्छ भन्दा एक्सप्रेस भन्ने कुरा रहेछ है त। क्यान बी एक्सप्रेस्ड एज फलोज भन्ने कुरा रहेछ है त। कसरी चाहिँ हामी एक्सप्रेस गर्न सक्छ हेरौँ त यसमा हाम्रो। जस्तै हाम्रो यहाँ रहेको छ यस यक्स इक्वल्स टु ए पी यक्सको पावर हाम्रो के हो त? बी। अर्थात् जहाँ हेरौँ है त वेयर यस यक्स भन्ने बित्तिकै हाम्रो के हो त? सप्लाई है त। सप्लाई अफ के हो त? गुड यक्स भन्ने कुरा रह्यो त। सप्लाई अफ त के हो अरे भन्दा गुड यक्स भन्ने कुरा भयो। र यसपछि अर्को हाम्रो रहेको छ ए भन्ने बित्तिकै के हो त भन्दा अटोनोमस सप्लाई भनेर बुझिन्छ है त। अटोनोमस सप्लाई अथवा है त सप्लाई अर के हुन्छ भन्दा सप्लाई एट द जेरो प्राइस भन्ने कुरा रह्यो है त। यसलाई के भन्छ हामी? सप्लाई एट जेरो प्राइस चाहिँ यसरी हामी भन्छौँ। अथवा यसलाई हामी के भन्छौँ? यक्स इन्टरसेप्ट पनि भन्छ है त। यक्स इन्टरसेप्ट पनि भन्छौँ।
यी कुराहरू चाहिँ हाम्रो यहाँ आउने भयो। र यसै गरी अब हाम्रो ए को त यो ए भनेको त के हो भने हामीले बुझिसक्यौँ। र अब हाम्रो यहाँ आउँछ नम्बर यहाँ बीमा चाहिँ आउँछ है त। बी भन्ने बित्तिकै हाम्रो स्लोप अफ द सप्लाई कर्भ भनेर बुझ्छौँ है त। यो भने चाहिँ के रहेछ भन्दा हाम्रो यो स्लोप अफ सप्लाई कर्भ भनेर चाहिँ हामी बुझ्छौँ है त। यसमा स्लोप अफ सप्लाई कर्भ र यसपछि हाम्रो पिएक्स भन्ने बित्तिकै के हो भन्दा प्राइस अफ द गुड यक्स भन्ने कुरा भयो है त। प्राइस अफ गुड यक्स भन्ने कुरा भयो। र यसरी अब हामीले यसको बारेमा त हामीले थाहा भयो। अब एउटा हाम्रो डायग्राम बनाएर चाहिँ हाम्रो यो नन लिनियर सप्लाई फङ्सन चाहिँ कस्तो हुन्छ त भनेर यसलाई चाहिँ हामी हेरौँ है त। यसलाई एक्सप्लेन गरौँ जसमा चाहिँ अब हाम्रो यहाँ डायग्राम रहेको छ है त। जस्तै हेरौँ यसमा यो भनेको हाम्रो के हो त भन्दा वाइ एक्सिस र यो भनेको हाम्रो एक्स एक्सिस है त। यहाँ हाम्रो वाइ एक्सिस अन्तर्गत चाहिँ हाम्रो के आउनु भयो त प्राइस र यसरी हाम्रो एक्स एक्सिस अन्तर्गत चाहिँ हाम्रो क्वान्टिटी आउने भयो। जुन हाम्रो यो यसमा नन लिनियरमा के भनेको छ भन्दा चाहिँ स्लोप अफ द सप्लाई कर्भ चेन्जेस थ्रु आउट इट्स लेन्थ भन्नुको अर्थ चाहिँ यो के हो भन्दा चाहिँ यो जुन यहाँ स्टार्ट भयो नि यो सप्लाई कर्भ हो। सप्लाई कर्भ चाहिँ कस्तो हुन्छ अरे भन्दा चाहिँ हल्का यस्तो भएर जान्छ अरे के हल्का है। यसमा अलिकति बनेन हाम्रो यहाँ रहेको चाहिँ यसरी अलिक यस्तो भएर चाहिँ जान्छ अरे भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त। यो कुराहरू भयो। यसमा यो भयो हाम्रो स्लोप अफ द सप्लाई कर्भमा यो हाम्रो कर्भ भइहाल्यो है त। सप्लाई कर्भ भइहाल्यो। यसरी जुन चाहिँ हामीले नन लिनियरमा के देखाएको थियो त सप्लाई कर्भ चाहिँ यसरी जुन चाहिँ स्ट्रेट भएर है त। स्लोप अफ द सप्लाई कर्भ के थियो त कन्स्ट्यान्ट थियो। त्यसमा चाहिँ कुनै पनि चेन्जेस थिएन। तर यसमा चाहिँ के भयो त भने कन्स्ट्यान्ट नभएर चाहिँ यो स्लोपमा चाहिँ के भयो त्यसरी चेन्जेस चाहिँ हुन आयो भन्ने कुरा चाहिँ यहाँ गर्छ है त। यो कुराहरू भयो। हामीले जान्ने बुझ्ने भनेको लगभग यसमा हाम्रो सोधिने प्रश्न प्लस हाम्रो सप्लाई फङ्सन लिनियर फङ्सनको बारेमा यति नै सोध्यो। अब यो जस्तै यो डायग्रामले अब व्याख्या गर्दा चाहिँ अब हजुरहरूले अब के भन्नुपर्छ भन्दा जस्तै यो डायग्राममा चाहिँ यस यस भन्ने के हो भन्दा जस्तै यस यस भन्ने हाम्रो यो के हो त लिनियर सप्लाई कर्भ है त। नन लिनियर सप्लाई कर्भ भनिन्छ यसलाई है। हामी के भन्छौँ नन लिनियर सप्लाई के भन्छ हामी कर्भ भन्छ है त। र जुन यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ नन लिनियर सप्लाई फङ्सनलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। र अब त्यति मात्रै नभएर अब के हुन्छ त जुन यसले रिप्रेजेन्ट गर्ने भन्ने चाहिँ यस यस भन्ने त लिनियर फङ्सन नै हो। तर नन लिनियर फङ्सन कसरी भयो भन्दाखेरि यो यसरी भएर गयो नि त। त्यस भए है त्यो कुराहरू आउने भयो। यो सप्लाई कर्भ भइहाल्यो। र यसरी जुन हाम्रो स्लोप अफ द सप्लाई कर्भ चाहिँ के हुन्छ त जहिले पनि नन लिनियर थ्रु आउट इट्स लेन्थ भन्ने कुरा भयो है त। जुन चाहिँ लिनियर छैन अरे नन लिनियर भएर चाहिँ जान्छ भन्ने कुरा चाहिँ गर्यो। यसरी चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ हामीले यहाँ कभर गरिसकेका छौँ। जस्तै अब हाम्रो यहाँ के छ भन्दा हेर्न सक्छौँ हामी यहाँ अब एकपल्ट हल्काले रिभिजन गरौँ न त है। यहाँ हाम्रो टाइप्स अफ सप्लाई फङ्सनबाट है त यहाँ रहेको चाहिँ हाम्रो सप्लाई फङ्सन। सप्लाई फङ्सन भन्ने बित्तिकै यहाँ के रहेछ भनेर अब हेरौँ है त। सप्लाई फङ्सन इज डिफाइन्ड एज द फङ्सनल रिलेसनसिप बिट्विन सप्लाई अफ अ कमोडिटी एन्ड इट्स भेरियस डिटर्मिनेन्ट्स भनेको छ है त। जुन हाम्रो भेरियस डिटर्मिनेन्ट्स र यसको जुन हाम्रो सप्लाई अफ द कमोडिटी बिचको फङ्सनल रिलेसनसिपलाई चाहिँ यसले देखाउने काम गर्छ भन्ने कुरा भयो हाम्रो सप्लाई फङ्सनले। र जुन हाम्रो भेरियस डिटर्मिनेन्ट्स अन्तर्गत जस्तै प्राइस अफ द कमोडिटी गोल अफ द प्रड्युसर स्टेट अफ द टेक्नोलोजी है त्यति मात्रै नभएर चाहिँ अब हाम्रो यो के हुनसक्छ त यसमा प्राइसेस अफ द अदर गुड्स एसेक्ट्रा हुने भयो है। र यसमा हाम्रो रहेको छ कन्स्ट्यान्ट चाहिँ हुने। यदि कन्स्ट्यान्ट भयो भनेदेखि चाहिँ है त यो प्राइस अफ द कमोडिटी बाहेक अरू चिज सबै कन्स्ट्यान्ट भयो भने त्यस्तो अवस्थामा हाम्रो सप्लाई फङ्सन चाहिँ यसरी यक्स एफ फङ्सन्स अफ द पिएक्स भनेर चाहिँ आउँछ है त। यसरी सबै चाहिँ भेरिएबल सबै चाहिँ चेन्जिङ भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यसरी आउने भयो। यस एक्स भनेपछि है यसको क्वान्टिटी कसरी आउँछ यसमा हाम्रो फङ्सन भनेर है त। फङ्सन भन्ने बित्तिकै हाम्रो यहाँ रहेको छ यसरी सबै चाहिँ आउँछ नि त यसमा। जस्तै यहाँ रहेको छ वेयर यस एक्स भन्ने बित्तिकै हाम्रो सप्लाई अफ द गुड यक्स र यसपछि पिएक्स भन्ने बित्तिकै हाम्रो प्राइस अफ द गुड यक्सको कुरा आयो। यसमा यो कुराहरू भयो। र यसपछि हाम्रो पिवाई भन्ने बित्तिकै प्राइस अफ द अदर गुड वाइ हुने भयो।
र यसरी अब हाम्रो टी भन्ने बित्तिकै स्टेट अफ द टेक्नोलोजी हुने भयो। र यसरी हाम्रो यहाँ रहेको छ पिएफ भने, यो पिएफ हो है त। यो पिएफ भनेको हाम्रो फ्याक्टर अफ द प्रोडक्सन भन्न खोजेको यसमा। पिएफ भने चाहिँ के रहेछ भन्दा हाम्रो यो फ्याक्टर अफ द प्रोडक्सन है त, फ्याक्टर अफ द प्राइस अफ द फ्याक्टर अफ द प्रोडक्सन। त्यो जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सनमा त के पर्छ भने हामीलाई थाहा छ, जस्तै हाम्रो क्यापिटल भयो, अर्गनाइजेसनहरू भयो, लेबरहरू भयो, यी कुराहरू चाहिँ पर्ने गर्छ। हो तिनीहरूको चाहिँ आफआफ्नो एउटा प्राइस अर्थात् उनीहरूले पाउने एउटा रिवार्ड रहेको छ है त। जस्तै जुन हाम्रो के भन्दाखेरि क्यापिटलले अब के पाउँछ त, इन्ट्रेस्ट पाउने भइहाल्यो है। र यसै गरी अब क्यापिटल मात्रै नभएर अर्को हाम्रो लेबरले वेजेस पाउने भइहाल्यो, अर्गनाइजेसनले प्रफिट पाउने भइहाल्यो। यी कुराहरू चाहिँ पढ्ने भयो है त, यसलाई चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। र यसरी हाम्रो जीमा रहेको छ गोल अफ द प्रोड्युसर। प्रोड्युसरको चाहिँ गोलको बारेमा चाहिँ यसले कुरा गर्ने गर्दछ है त। यो कुराहरू यसमा आउने भयो। र यन भन्ने बित्तिकै हाम्रो नम्बर अफ द सेलर अर द फर्म्स अर द प्रोड्युसर। यसको ठाउँमा चाहिँ हाम्रो यो जुन हामीले यसमा अहिलेका क्लासेसमा पढाएको थियो, यो फ्युचर एक्सपेक्टेसन, ट्याक्स एन्ड द सब्सिडी है, नेचुरल फ्याक्टर्सहरूको बारेमा, डेभलपमेन्ट अफ द इन्फ्रास्ट्रक्चरको बारेमा, र प्राइसेस अफ द रिसोर्सेसको बारेमा, र साथै हाम्रो यहाँ प्राइस अफ द कमोडिटी, प्राइसेस अफ द अदर गुड्सकोहरूको बारेमा नै लेख्दाखेरि चाहिँ हुने हुन्छ है त। यी कुराहरू चाहिँ हाम्रो यसमा आउने भयो। र विशेष गरी चाहिँ अब हामीले चाहिँ यो सप्लाईको डेफिनेसन र त्यसै गरी हामीले अर्को ल अफ द सप्लाईलाई पनि कभर गरिसक्यौँ। र अर्को चाहिँ के हो भन्दा चाहिँ जुन हाम्रो यहाँ रहेको छ, जस्तै यो सप्लाई फङ्सनको बारेमा है त। एकपल्ट यसलाई फेरि हेरौँ न त है, टाइप्स अफ द सप्लाई फङ्सन अन्तर्गत। टाइप्स अफ द सप्लाई फङ्सन अन्तर्गत हाम्रो छ नम्बर 1मा लिनियर सप्लाई फङ्सनको बारेमा कुरा गर्छ है त। यसले भनेको छ इफ स्लोप अफ द सप्लाई कर्भ रिमाइन्स कन्स्ट्यान्ट थ्रु आउट इट्स लेन्थ इट इज लिनियर सप्लाई फङ्सन। द लिनियर सप्लाई फङ्सन क्यान बी एक्सप्रेस एज फलोज भन्ने कुरा रहेछ। यसरी चाहिँ हाम्रो यहाँ हुने गर्दा चाहिँ यसलाई चाहिँ एकदम याद गर्नु है। हाम्रो यो न्युमेरिकल पोर्सनहरूको जुन हाम्रो एक्जाममा सोधेको प्रश्नहरू छ 2 देखि 10 मार्क्ससम्मको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। यसरी 2 देखि हाम्रो 10 मार्क्सलाई अहिलेसम्म हामीले कभर गरेको भनेको 2 देखि 10 मार्क्सको लागि हो है। यो कुराहरू यसमा आउने भयो। र यसै गरी हाम्रो यहाँ रहेको छ वेयर। यो हाम्रो यक्स भन्ने बित्तिकै के रहेछ भन्दा सप्लाई अफ द गुड यक्स, र ए भन्ने बित्तिकै अटोनोमस सप्लाई अर द सप्लाई एट द जेरो प्राइस, अथवा यसलाई यक्स इन्टरसेप्ट पनि भन्न सकिन्छ। र यसरी बी भन्ने बित्तिकै स्लोप अफ द सप्लाई कर्भ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। र यसरी पिएक्स भन्ने बित्तिकै हाम्रो प्राइस अफ द गुड यक्स भनेर चाहिँ हामी यहाँ बुझ्न सक्छौँ है त। के को रहेछ भन्दाखेरि हाम्रो प्राइस अफ द गुड यक्स भनेर चाहिँ हामी यहाँ हेर्न सक्छौँ है त। यी कुराहरू हुने भयो। यसरी चाहिँ हामीले यहाँ डायग्राम पनि बनायौँ, जसलाई चाहिँ हामीले चाहिँ एक्जाममा चाहिँ यसलाई हल्का एक्सप्लेन पनि गर्नु होला है त। जुन हाम्रो यो क्यु र हाम्रो ओ र क्यु रहेको छ, 0 र क्युको यो जुन लेभल छ नि हो, यो चाहिँ हाम्रो चाहिँ के हो भन्दा ए भन्ने बित्तिकै के हो भन्दा चाहिँ जुन चाहिँ हाम्रो त्यस्तो लेभल जसमा चाहिँ हाम्रो प्राइस चाहिँ 0 हुन्छ र प्राइस 0 भएको बेलाको चाहिँ सप्लाईको कुरा यसले गर्छ है त। त्यो कुराहरू भयो। यो भयो यसरी। अब हाम्रो यहाँ हेरौँ त नन लिनियर सप्लाई फङ्सनमा हाम्रो के रहेछ भन्दाखेरि नन लिनियर सप्लाई फङ्सन अन्तर्गत जस्तै इफ स्लोप अफ द सप्लाई कर्भ चेन्जेस थ्रु आउट इट्स लेन्थ इट इज के रहेछ, इट इज कल्ड नन लिनियर सप्लाई फङ्सन भन्ने कुरा भयो। नन लिनियर सप्लाई फङ्सन क्यान बी एक्सप्रेस एज फलोज भन्ने कुरा भयो त। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ भन्ने कुरा रहेछ त। यसरी चाहिँ हाम्रो यहाँ रहेको छ। यसमा जुन हाम्रो यहाँ रहेको छ वेयर, यसलाई चाहिँ एकदमै याद गर्नु होला। यसलाई चाहिँ एज इक्वेसनको रूपमा नै याद गर्नु होला, एकदम इम्पोर्टेन्ट रहेको छ। यसलाई हामीले यसको सहायताबाट चाहिँ हामीले न्युमेरिकल पोर्सन पनि हामीले कभर गर्न सक्छौँ है त, जुन चाहिँ हाम्रो 2 देखि 10 मार्क्ससम्म चाहिँ सोधिने गरिन्छ। र यहाँ रहेको छ हाम्रो वेयर यक्स भन्ने बित्तिकै सप्लाई अफ द गुड यक्स, र ए भन्ने बित्तिकै अटोनोमस सप्लाई अर द सप्लाई एट द जेरो प्राइस, और हाम्रो यक्स इन्टरसेप्ट पनि भन्छ यसलाई। र बी भन्ने बित्तिकै हाम्रो स्लोप अफ द सप्लाई कर्भको कुरा आयो, र पिएक्स भन्ने बित्तिकै हाम्रो प्राइस अफ द गुड यक्स भन्ने कुरा आयो है। यसरी चाहिँ हामीले यो डायग्रामको थ्रुबाट चाहिँ यो नन लिनियर सप्लाई कर्भलाई पनि हामीले यसरी देखाउने गर्छौँ, जुन चाहिँ कन्स्ट्यान्ट नभएर चाहिँ के हुने गर्दछ भन्दा एकदमै चेन्जेस हुने गर्दछ है त। यो कुराहरू चाहिँ यसमा आउने भयो। यसरी चाहिँ है त यो कुराहरू यहाँ भयो। र विशेष गरी चाहिँ अब अरू कुराहरू के भन्दाखेरि चाहिँ हाम्रो आजले चाहिँ हामी यति नै कभर गर्छौँ, जसमा चाहिँ हाम्रो ठ्याक्क यो सप्लाई फङ्सन प्लस यसको टाइप्स अफ द सप्लाई फङ्सनको कुरा भयो। र अब हाम्रो नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो यहाँ रहेको छ, जस्तै
हाम्रो डिमान्ड कर्भ सप्लाई कर्भहरूको चाहिँ सिफ्ट र त्यसको मुभमेन्टको बारेमा चर्चा गर्छौँ र यसरी सिफ्ट र मुभमेन्टमा चाहिँ के फरक छ त के भिन्नता छ त भनेर चाहिँ हामी त्यसलाई कभर गर्छौँ र साथै हाम्रो यो इक्विलिब्रियम प्राइस है त इक्विलिब्रियम लेभल पनि हामी त्यसलाई चाहिँ पढ्छौँ र साथै हाम्रो त्यो इक्विलिब्रियम भन्दा पनि अब त्यो इक्विलिब्रियमसँग सम्बन्धित हाम्रो एक्जाममा धेरै प्रश्नहरू सोधिएको छ 10 मार्क्समा त्यसलाई पनि हामी कभर गर्छौँ है त र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र हामी चाहिँ यहाँ अब आजलाई यति नै गर्छौँ र हामीले चाहिँ यसभन्दा अघिका क्लासेसहरूमा यस्ता कुराहरू चाहिँ कभर गरेका थियौँ है त एकदमै ध्यान दिएर हेर्नुहोला यदि हजुरहरूलाई चाहिँ आवश्यकता छ भनेदेखि हेर्नुहोला सकेसम्म पार्ट 1 देखि सिरियल्ली हेर्दाखेरि चाहिँ अब धेरै कुराहरू चाहिँ बुझिन्छ नि त त्यसैले गर्दाखेरि यो कुराहरू यसमा आउने भयो है त यसमा यसरी भयो सप्लाई फङ्सन भयो यो त हाम्रो आज पढेको कुराहरू भइहाल्यो है एकदमै राम्रोसँग पढ्नु होला है त पढाइमा नो कम्प्रोमाइज है त कम्प्रोमाइज गर्नु भएन र आजलाई चाहिँ हामी यति नै गर्छौँ र हजुरहरूलाई यदि केही क्वेसनहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त